हेलो एभ्रिवान, वेलकम टु आरएस नेपाली च्यानल। अनि आज हामी कुरा गर्नेछौँ हाम्रो नेपालको झन्डा एउटा म्युजिक भिडियोमा जलाइएको देखाएको छ। सो ढिला नगरी यही कुरालाई लिएर भिडियोलाई सिधै सुरु गरौँ। मङ्गोली ग्यालजेन नाम गरेका एक ऱ्यापर व्यक्तिले आफूले बनाएको ऱ्याप सङमा नेपालको झन्डा जलाएर अनि जातीय भेदभाव गरेको कुरा देखाइएको थियो। त्यो भिडियोमा चाहिँ उसले आफ्नो च्यानलमा भिडियो पब्लिक गरेको थियो र म यो कुरा पनि भन्छु, यस भिडियोमा बोलेको र भिडियोमा देखाइएको कुरा नेपालको संविधान अनुसार कुनै पनि लिगल छैन। यो म्युजिक भिडियो मैले पुरै सुने। यो गीत सुन्दा जे नबोल्नु अनि जे नगर्नु थियो ती सबै यस भिडियोमा समावेश गरिएको छ। यही कुरामा सबैले रिपोर्ट गर्दै आउनु भएको छ। यसमा गर्न नहुने कुरा भनेको एउटा नेपालको झन्डा जलाइएको छ अनि जात जातिमा घृणा छुवाछुत फैलाइएको छ र यसमा सिधै ठुला पोलिटिसियनका व्यक्तिहरूको फोटो जलाइएको छ। सो यति प्रब्लमले गर्दा चाहिँ नेपाल सरकारले अहिले यो कुरामा एक्सन लिन बाध्य भएको छ र यसमा हामीहरूको पनि धेरै सपोर्ट सोसल मिडियामा देखिरहेका हामीले छौँ। सो यही कुरामा आज हामी डिस्कस गर्नेछौँ। सो पहिले हाम्रो नेपालको झन्डा यस भिडियोमा जलाइएको थियो, सो यसको बारेमा पहिले कुरा गरौँ। जुन यस भिडियोमा झन्डा जलाइएको थियो यस बारेमा नेपाली कानुनले के भन्छ भने, आफ्नो देशको निशान छाप र देशको झन्डाको अपमान वा देशको बारेमा नराम्रो अपशब्द प्रयोग गरिएमा 3 वर्ष जेल र 30,000 सम्मको जरिवाना हुन सक्ने भनेर नेपाली कानुनमा लेखिएको छ। सो यस कुरामा हामीले उनलाई केस मुद्दा हाल्न सक्छौँ र मङ्गोल ग्यालजीलाई सजाय दिन सकिने देखिन्छ। दोस्रो कुरा भनेको यस भिडियोमा जात जाति बीच विभेद छुवाछुत देखाइएको छ। यो गीत तपाईँहरूले सुन्नुभयो भने धेरै प्रब्लमहरू देख्न सक्नुहुनेछ। यस भिडियोमा जात जातिलाई ह्यारेस हुने गरी एकदम समाजलाई नपच्ने गरी वर्डहरू युज गरिएको छ। यसको बारेमा पनि नेपाली कानुनले छुट्टै सजाय नेपाली संविधानमा लेखिएको छ। नेपाली संविधानमा के भनिएको छ भने, जात जातिमा विभेद छुट्याउने होच्याउने र आफ्नो जातको प्रमोट गरेको पाइएमा 5 वर्ष जेल र 50,000 सम्मको जरिवाना लगाइने छ भनेर नेपाली कानुनमा लेखिएको छ। अनि अर्को कुरा भनेको नेपाली ठुला पोलिटिसियनका व्यक्तिहरूको फोटो यस भिडियोमा जलाइएको देखाएको छ र यस कुरामा नेपाली कानुनले के भनेको छ भने, कसैको चरित्रमा दाग लगाउने र कसै व्यक्तिको पुतला जलाउने जस्ता अपराध गरेको पाइएमा जति पनि जेल सजाय हुन सक्ने भनिएको छ। यसै गरी भिडियो बनाउने मङ्गोली ग्यालजीलाई पहिलो अपराध स्वरूप 3 वर्ष जेल र दोस्रो अपराध स्वरूप 5 वर्ष जेल गरी 8 वर्ष जेल हुने र तेस्रो अपराधको सजाय मिलाएर कम्तीमा पनि उनलाई 12-13 वर्षको जेल सजाय हुने र प्लस जरिवाना मिलाएर लाखौँसम्म हुन सक्ने देखिन्छ। सो अब मेरो विचार राख्ने हो भने, यहाँ नेपालको कानुनले नगर भनेको कुरा यस भिडियोमा गरेको देखाइएको छ। यस केसमा भिडियो बनाउनेलाई र होल टिमलाई कानुनी रूपमा मुद्दा चलाइ सजाय दिन सक्ने वातावरण मैले यहाँ देखेको छु। र यो कुरामा म के भन्न चाहन्छु भने, यस भिडियोमा यसले हाम्रो जातलाई हेपेको छ भनेर तपाईँहरूले पनि छुवाछुतमा नलाग्नु होला। बरु सकिन्छ भने यो भिडियोलाई रिपोर्ट गरी प्रहरीमा उजुरी दिन सक्नुहुनेछ। यो भिडियो हेर्दा सबैलाई रिस त उठि नै हाल्छ, तर हामी पनि त्यही बदलाको भावना नराखौँ। सबै जाति जनजाति एउटै हुन्, सबैलाई काट्दा रातो रगत नै निक्लिन्छ। मानिसको समय छोटो छ, सो हामी मिलेर बसौँ। सो आजको लागि भिडियो यति नै। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने तल रहेको सब्स्क्राइब बुटन थिची साइडमा रहेको बेल आइकनलाई दबाउन नबिर्सिनु होला। र यदि तपाईँहरूलाई हाम्रो भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, र यदि भिडियो मन परेन भने डिसलाइक गर्न सक्नुहुनेछ। र ज जसले मलाई सोसल मिडियामा फलो गर्नुभएको छैन भने लिङ्क इन द डिस्क्रिप्सन गएर फलो गर्न सक्नुहुनेछ। र यति भन्दै म पनि बिदा हुन चाहन्छु। सी यु नेक्स्ट भिडियो।